सूचना प्रविधि एउटा यस्तो क्षेत्र हो जसले हरेक क्षेत्रमा विशेष भूमिका राख्छ, चाहे त्यो शिक्षा, स्वास्थ्य, व्यापार, सञ्चार, मनोरञ्जन जुनसुकै क्षेत्र हो। नेपालको शिक्षा प्रणाली अन्य मुलुकको भन्दा कमजोर देखिनु वा गुणात्मक शैक्षिक प्रतिफल नआउनुमा मुख्य कारण भनेकै शिक्षामा प्रयोग हुनुपर्ने यथेष्ट सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न नसकिनु हो। शैक्षिक गुणस्तर र शिक्षण सिकाइ फलदायी बनाउन शिक्षामा सूचना तथा सञ्चार प्रविधिको उच्चतम प्रयोग गर्नुपर्ने हुन्छ। प्रभावकारी प्रविधियुक्त शिक्षण कला र सिपमा आधारित शिक्षण सिकाइको अभावका कारण हाम्रो शिक्षा प्रणाली विभिन्न समयमा आलोचित प्रतिफलमुखी नभएको भन्ने कुरा पनि सुन्नमा आउँछ। नेपालमा प्राथमिक तहबाटै अथवा आधारभूत तहबाटै प्रविधिमा आधारित शिक्षा प्रदान गर्न सुरुवात गर्ने हो भने शैक्षिक गुणस्तरमा समेत उल्लेख्य प्रगति हुने देखिन्छ। शिक्षकको क्षमता विकास गर्न र समयानुकूल शिक्षण सिकाइका लागि आधुनिक प्रविधि मैत्री शैक्षिक क्रियाकलापहरू सञ्चालन गर्न जरुरी देखिन्छ। कक्षा कोठामा विद्यार्थीहरूलाई मात्रै होइन, शिक्षकलाई समेत प्रविधिले सहज र समयानुकूल बनाउँछ। भविष्यमा आफूले गर्ने पेशा तथा व्यवसायका लागि पनि विद्यार्थीलाई विद्यालय स्तरबाटै प्रविधियुक्त शिक्षाको आवश्यकता देखिन्छ। शिक्षण सिकाइ सामग्रीको रूपमा अब हरेक कक्षा कोठामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग चाहिँ अपरिहार्य देखिन्छ। कक्षा कोठामा अडियो भिडियो माध्यमबाट अन्तर्क्रियात्मक विधिले शिक्षण सिकाइ गर्ने कुरा होस् या ई लर्निङ होस् अथवा परम्परागत शिक्षण सिकाइ भन्दा प्रविधियुक्त शिक्षण सिकाइ धेरै लाभदायक र नतिजामुखी देखिन्छ। कक्षामा अनुपस्थित हुने विद्यार्थीको दर कम गर्न समेत शिक्षामा सूचना प्रविधिको प्रयोग अपरिहार्य देखिन्छ। विद्यालयमा अवलम्बन गरिने सूचना तथा सञ्चार प्रविधिले विद्यार्थीलाई मात्रै होइन कि शैक्षिक संस्थाका सञ्चालक, व्यवस्थापक र शिक्षकहरूलाई समेत व्यवस्थित हुन र उचित कार्य सम्पादन गर्न सहयोग पुर्याउँछ। यसै सन्दर्भमा म आजको यस भिडियो सामग्रीमा यहाँलाई सञ्चार तथा सूचना प्रविधि सम्बन्धी शिक्षाको आवश्यकता किन पर्यो, सञ्चार तथा सूचना प्रविधिको शिक्षा क्षेत्रमा उपयोग कसरी गर्न सकिन्छ, सूचना प्रविधिको प्रयोग गर्नका लागि के कस्ता चुनौतीहरू रहेका छन् भन्ने सम्बन्धी विषयवस्तु म यहाँलाई बुदागत रूपमा जानकारी गराउने छु। यो भिडियो सामग्रीलाई अन्तिमसम्म हेरेर आफ्ना महत्त्वपूर्ण प्रतिक्रियाहरू राखिदिनु हुन अनुरोध गर्छु। सूचना तथा सञ्चार प्रविधि शिक्षाको आवश्यकता सम्बन्धी कुरालाई विषयवस्तुलाई हामीले अगाडि बढाउने क्रममा सिक्ने र सिकाउने सवालमा विकसित भएका विधि, नियम र प्रविधिलाई कुशलतापूर्वक प्रयोग गर्न सक्ने उचित वातावरण सिर्जना गर्दै अरू विकसित देशको तुलनामा हाम्रो देशलाई पुर्याउने आत्मविश्वास उमार्न सक्ने शिक्षा नीति अबको युगमा सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा आएका परिवर्तनबाट मात्रै सम्भव छ। सूचना प्रविधिको प्रयोगले शिक्षक र विद्यार्थी दुवैका लागि शिक्षण सिकाइ क्रियाकलापमा हुने पहुँचलाई वृद्धि गर्न सकिन्छ। यसले सूचनाको ग्रहण क्षमताको स्तरमा पनि वृद्धि हुन्छ र सबै प्रकारका विद्यार्थीको सहभागितामा हुने सिकाइलाई बढावा दिन सकिन्छ। अफलाइन र अनलाइन दुवै माध्यम अथवा दूर शिक्षाको माध्यम शिक्षा प्रदान गर्ने र शिक्षा लिने प्रक्रिया र क्रियाकलापलाई सहजीकरण गर्न सकिन्छ। मल्टिमिडियाको प्रयोगले कक्षा कोठा बढी सजीव र प्रभावकारी हुन्छ। सूचना तथा सञ्चार प्रविधि सिकाइको माध्यम र साधन दुवै हो। यसलाई हामी एउटा माध्यमको रूपमा र साधनको रूपमा दुवै रूपमा यसलाई प्रयोग गर्न सकिन्छ। सूचना प्रविधिलाई विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिलाई स्थापित गर्न पाठ्यक्रम र सिकाइ सहजीकरणमा विशेष जोड दिन थालिएको छ। सूचना तथा सञ्चार प्रविधि व्यक्तिगत क्षमता, संस्थागत विकास, शैक्षिक विकास र आर्थिक विकासको साधनको रूपमा पनि स्थापित हुँदै आएको छ। सूचना तथा सञ्चार प्रविधि आदान प्रदान गर्ने, जम्मा गर्ने अथवा सूचनाको सङ्कलन गर्ने, त्यसको सञ्चय गर्ने, उत्पादन तथा प्रयोग गर्ने एवं ज्ञान र सूचनाको प्रवाह गर्ने एउटा माध्यम पनि हो। विश्वमै आज सूचना तथा सञ्चार प्रविधि शिक्षाको विस्तार गर्ने साधनको रूपमा प्रयोग भइसकेको छ। सञ्चार सञ्जालको प्रयोग गरेर सिकारुको स्वप्रयासबाट अथवा स्वप्रयत्नबाट सिक्न सक्ने सम्भावनाहरू व्यापक हुँदैछन्। सिकारुले
आफ्नै प्रयत्नबाट सिक्ने धेरै सम्भावनाहरू व्यापक हुँदैछन्। अहिलेको हाम्रो जुन विकसित समाज छ, सूचना प्रविधिको रूपमा हेर्ने हो भने यति विकसित समाज छ, त्यो आफ्नो घरबाट नै सञ्चारका साधनहरूको प्रयोग गरेर उसले सो प्रयत्नबाट धेरै किसिमले सिक्न सक्ने सम्भावनाहरू धेरै छन्। अब यो सञ्चार तथा सूचना प्रविधि शिक्षालाई शिक्षा क्षेत्रमा कसरी उपयोग गर्न सकिन्छ त भन्ने विषयमा यसलाई हामी बुदागत रूपमा हेरौँ। विद्यालयको प्रशासनिक कार्यमा सूचना प्रवाह गर्ने माध्यमका रूपमा सूचना तथा सञ्चार प्रविधिलाई प्रयोग गर्न सकिन्छ। पहिलो चाहिँ प्रशासनिक कार्यमा सूचना प्रवाह गर्ने माध्यमका रूपमा। दोस्रो चाहिँ विद्यालयमा सिकाइ सहजीकरण प्रक्रिया सञ्चालन गर्ने माध्यमका रूपमा। अघि नै हामीले भनिसकेका छौँ, सूचना प्रविधिलाई शिक्षाको माध्यम र साधन यो दुवै रूपमा यसलाई प्रयोग गर्न सकिन्छ। योजनाकार, शिक्षा व्यवस्थापक, तालिम प्रशिक्षक, पाठ्यक्रमविद, शिक्षक आदिको सक्षमता विकास गर्ने साधनका रूपमा सञ्चार तथा सूचना प्रविधिलाई प्रयोग गर्न सकिन्छ। त्यस्तै विद्यार्थीको दक्षतालाई जीवनोपयोगी बनाउन मद्दत गर्ने गरी पाठ्यक्रममा समाविष्ट हुने छुट्टै विषयका रूपमा पनि यो सूचना तथा सञ्चार प्रविधिलाई प्रयोग गर्न सकिन्छ। यसरी शिक्षा क्षेत्रमा विभिन्न किसिमले यो सञ्चार तथा सूचना प्रविधिलाई प्रयोग गर्न सकिन्छ। हामीले बुदागत रूपमा यो किसिमले हामी यसलाई विश्लेषण गर्न सक्छौँ। अब यसका चुनौतीहरू के हुन् त? हामीलाई सिकाइ सहजीकरणका क्रममा यो सूचना प्रविधि प्रयोग गर्नका लागि केही चुनौतीहरू देखिएका छन्। ती चुनौतीहरू के हुन् त भन्ने विषयमा हामी बुदागत रूपमा हेरौँ। अहिलेको हाम्रो सन्दर्भमा हेर्ने हो भने सूचना तथा प्रविधि सम्बन्धी व्यवस्था नै नभएको अहिलेको हाम्रो अवस्था होइन। सीमित मात्रामा विद्यालय शिक्षा र उच्च शिक्षामा यससँग सम्बन्धित पाठ्यक्रम कार्यान्वयन हुँदै आएका छन् अथवा यो सूचना प्रविधि सम्बन्धी पाठ्यक्रम कार्यान्वयन हुँदै आएको छ। विश्वव्यापीकरणलाई आत्मसात गर्न र विज्ञान तथा प्रविधिबाट उत्पन्न चुनौतीको सामना गर्नका लागि सक्षम नागरिक तयार पार्न यसको प्रभावकारिता रहने यथार्थलाई नेपालको आवधिक योजनामा समेत विशेष स्थान दिएको छ र आवधिक योजनाले पनि शिक्षामा सूचना प्रविधिको प्रयोग गर्नुपर्छ भनेर विशेष किसिमले उल्लेख गरेको पाइन्छ। अब यसका चुनौतीहरूलाई हामीले हेर्यौँ भने सञ्चार तथा सूचना प्रविधिलाई विषय वा सिकाइ सहजीकरणको माध्यम मध्ये केका रूपमा प्रयोगमा ल्याउने भन्ने कुराको अस्पष्टता छ। हामी यसलाई कहिले चाहिँ यो सिकाइ सहजीकरणको माध्यमका रूपमा प्रयोग गर्नुपर्छ भन्छौँ, कहिलेकाहीँ सञ्चार प्रविधिलाई एउटा छुट्टै विषयको रूपमा प्रयोग गर्नुपर्छ भन्छौँ। यो कुरामा अस्पष्टता छ, यो एउटा चुनौतीको रूपमा रहेको छ। त्यस्तै कम्प्युटर शिक्षा लगायतका प्रविधि सम्बन्धी विषयको व्यापकतालाई तल्लो कक्षाको शिक्षाबाटै उच्च तहसम्मको शिक्षामा सामञ्जस्य गराउन हामीलाई चुनौती देखिएको छ। उपकरण नै सूचना प्रविधि भन्ने भ्रम छ। आम पेसाकर्मीहरूको बुझाइ के छ भने उपकरण नै सूचना प्रविधि हो भन्ने भ्रम अहिले भएको छ। जहाँ उपकरण छैन, कम्प्युटरको प्रयोग गर्न सकिँदैन भने त्यहाँ सूचना प्रविधि छैन भन्ने मान्यता विकसित भएको छ। उपकरणलाई हामीले सूचना प्रविधि भन्ने भ्रम पाल्यौँ। यस्तै सबै विषय, कक्षा र तहका पाठ्य सामग्रीहरूको डिजिटाइजेसन गर्न सकिएको छैन। सबै कक्षाका, सबै विषय, सबै तहका यी पाठ्यक्रमहरूलाई हामीले डिजिटाइज गर्न सकिएको छैन, डिजिटाइजेसन गर्न सकिएको छैन। यो चुनौतीको रूपमा रहेको छ। यस्तै भौतिक पूर्वाधार, उपयुक्त वातावरण, जनशक्तिको उचित प्रबन्ध, यी कुराहरू अहिले हाम्रो यो शिक्षामा सञ्चार तथा सूचना प्रविधिको प्रयोग गर्नका लागि देखिएका केही चुनौतीहरूलाई हामी यी बुदागत रूपमा उल्लेख गर्न सक्छौँ। यसरी सारमा भन्ने हो भने यी माथि भएका मुद्दाहरूलाई सम्बोधन गर्दै, यी माथि उल्लेख गरिएका मुद्दाहरूलाई सम्बोधन गर्दै विद्यालय शिक्षामा सूचना प्रविधिलाई विषय र माध्यमका रूपमा व्यवस्थित गर्ने तथा यसको प्रयोग गर्ने उपयुक्त वातावरण सिर्जना गर्ने भौतिक पक्ष समेत चुनौतीकै रूपमा रहेका छन्। शिक्षण सिकाइ क्रियाकलापमा सूचना तथा प्रविधिको प्रयोगमा जोड दिनु भनेको शिक्षकको भूमिका ज्ञानको हस्तान्तरणकर्ताबाट ज्ञान आर्जनमा सहयोगकर्ताको रूपमा परिवर्तन हुन्छ। अहिले बुझाइ के छ भने शिक्षक भनेको ज्ञानको हस्तान्तरणकर्ता हो भन्ने बुझाइ छ।
यदि हामीले शिक्षणमा सूचना प्रविधिको प्रयोग गर्न सक्यौँ भने शिक्षकको भूमिका ज्ञानको हस्तान्तरणकर्ताबाट भन्दा पनि ज्ञान आर्जनमा सिकारुहरूमा ज्ञान आर्जनमा सहयोगकर्ताको रूपमा शिक्षकको भूमिका परिवर्तन हुन्छ। यो अवस्थामा शिक्षकमा प्रविधिको प्रयोग सम्बन्धी ज्ञानले मात्रै पुग्दैन, प्रविधिका साधनहरूको प्रयोगबाट संज्ञान सिकाइलाई जोड्दै सिकाइलाई अर्थपूर्ण बनाउनु र त्यसलाई विद्यार्थीको पूर्व ज्ञानसँग जोड्दै त्यसको व्याख्या गर्न र विद्यार्थीलाई सिकाइको नेतृत्वकर्ता बनाई सहयोगीको रूपमा भूमिका निर्वाह गर्नु पनि निकै चुनौतीपूर्ण छ। अथवा सञ्चार तथा सूचना प्रविधि सम्बन्धी शिक्षाको यसमा देखिएका चुनौतीहरू, यसको आवश्यकताको बारेमा हामीले यहाँ छलफल गर्यौँ। पक्कै पनि यो विषयवस्तु यहाँलाई महत्त्वपूर्ण लाग्यो होला भन्ने विश्वास गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।